बाणी बाणी गरेर लडेका छ पहिलो प्रदेश दुईमा त्यो परिणाम देखियो बाणी बाणी गरेर लडेका छन् तालमेल मिलाइदिने तर नेकपा एमाले फेल कुनै स्ट्रेन्थै नभएको हिसाबमा आएको छैन होला 10-20 भोटले 150 भोटले हारेको पनि होला कतिपय धाँधली गरेर हराइएको होला केही भएको होला तर स्याहाई भन्ने गरी ज्याहाई भन्ने गरी आएको छैन अब मलाई लाग्छ के भने हामी कुनै ठाउँमा अलिकति सेटब्याक भयो भने त्यसमा त्यो ठाउँ विशेषमा सावधान हुनुपर्छ हामी आगामी दिनका लागि तर त्यसै बाबत हतोत्साहित हुनुपर्ने अनि त्यसको एकअर्कामा दोषारोपण गरागर गर्नुपर्ने भन्दा यथार्थ ढङ्गले हामीले के हो त्यसलाई ठन्डा दिमागले सोच्नुपर्ने र आवश्यक परिमार्जन सुधार हेरफेर के गर्न जरुरी छ हामी आफूभित्र केही गर्न जरुरी छ कि अथवा आफ्ना क्रियाकलापहरू आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउने हो त्यस विषयमा त्यो सोच्न पर्ला त्यो हामीले सोच्न पर्छ र आगामी दिनका निम्ति नयाँ ढङ्गले हामी तयार हुनुपर्छ हाम्रा विरुद्धमा बेग्लै ढङ्गले तयारी मोर्चा बन्दैछ यसकारण मोर्चा बन्दैछ हामी विषय छौँ यसकारण विषय छौँ कि एक्लै कोही पनि हामीसँग मुकाबला गर्न तयार हुँदैन जहाँसुकै होस् जेसुकै भए पनि फेरि पनि जेसुकै भए पनि आगामी सरकार एमाले बनाउँछ केन्द्रमा पनि बनाउँछ बहुमतका साथ प्रदेशहरूमा पनि बनाउँछ बहुमतका साथ